के छ यो गरेको हामीले अघिल्लो भिडियोमा सिम्सन पढ्यो हैन सिमसिमे पानीवाला क्वेसन थियो नि एउटा सिम्सन भन्ने जसमा मैले सनी लियोनको कन्सेप्ट सिकाइरहेको थिएँ तिमीहरूलाई सजिलो तरिकाले हैन अब आज त्यस्तै छ र यो सेम सेमै हो अलिकति मात्र डिफ्रेन्स छ र मैले के सिकाइरहेको थिएँ भने त सुरुमा बाउ आउँछ अनि आमा आउँछ भनेको थिएँ हैन बाउ भनेको को अरे बी ए भनेको आमा यहाँ के हुन्छ एफएक्स डीएक्स ल सुरुमा को आउँछ अरे बाउ अनि आमा बी ए भयो हैन अरु के सिकाइरहेको थिएँ अब एउटा फर्मुला थियो अब एउटाको अन्त्यको फर्मुला के थियो h = b - a बाइ हिमा आदर चाहिँ त्यसले कति डिस्टर्ब गरेको हेर न छैन हौ वातावरण गरी खाने त ल अनि हाम्रो फर्मुला हेर त afx dx h/2 सिम्पसन रुल 1/3 थियो हैन अब यो चाहिँ के हुन्छ h/2 ल अनि यो फर्मुला के हुन्थ्यो y1 + y2 कतिसम्म छ हाम्रो भए क्वेशन त लेखेकै रहन्छु अनि एउटा क्वेशन लेख्छु ल म क्वेशन छ x को पावर बाउको भ्यालु 5 आमाको भ्यालु 1 रहेछ मरै खाद्यो म कतिको छ 4 छ हैन भनेपछि यहाँ म कतिसम्म लेख्दै जान्छु 3 डट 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 कति 4 यति फर्मुला सम्झिनु ल अघिल्लोमा के सिकाइरहेको थिएँ मैले 424 सुरुमा 4 हाल्थेँ 2 हाल्थेँ फेरि 4 हाल्थेँ अब चाहिँ म के हाल्छु सुरुको र अन्तिमकोलाई छाडेर 2 2 हाल्छु यति डिफ्रेन्ट हो र अरु लगभग सेम छ सेम बट डिफ्रेन्ट भन्छ नि ल यसमा आउँदा अब बाउ भनेको को बी यो के हो ए ल b = कति भयो 5 a = 1 हाम्रो अन्त्यको फर्मुला के थियो यी जाँटाहरु कतिको दिएको हो साच्चै नन स्टप कुदिरहेछ हो b भनेको के छ 5 1 n कै छ 4 5 मा 1 घटे 4 का मुनि 4 कति आउँछ वाह यो मलाई बाइकको लागि एड्रेस कहाँ रहेछ मलाई दियो न यसको म घरमै गएर सारा आउँछु ल h = कति आयो 1 आयो हैन ल अब के गर्ने भ्यालु निकाल्ने अघिल्लोमा मैले बाकस बनाएर सिकाइरहेको थिएँ हैन त्यसरी गर्दा नि हुन्छ अझै म सजिलो तरिका सिकाउँछु तिमीलाई हेर सुरुमा को हुन्थ्यो हाम्रो x0 हुन्थ्यो अनि को हुन्थ्यो x1 हुन्थ्यो कतिसम्म छ भने चाहिँ हाम्रो n भनेको 4 छ नि भन्छ कतिसम्म गर्छु म x2 1 2 3 4 5 x0 1 2 3 4 यति गर्ने सुरुमा 4 छैन n = त्यही भएर कति x4 पुग्यो अब x0 को भ्यालु सधैँ को हुन्छ भने त a हुन्छ बुझ्यौ a को भ्यालु कति छ हेर यहाँ 1 यस्तो गर्ने का त्यसपछि अब के गर्ने भने नि यहाँ यस्तो सजिलो छ नि यो के भन्छ र यहाँ सबैमा अब यहाँ x0 लेख यसलाई यहाँ ल्याएर लेख अनि यहाँ यसपछि x0 पछि कति आउँछ x1 आउँछ अनि कति आउँछ x2 आउँछ अनि कति आउँछ x3 बुझ्यौ यस्तो सम्झनु न त x2 भन्दा x1 भन्दा सानो x0 x2 भन्दा सानो x1 x3 भन्दा सानो x2 त्यही हिजोकै कन्सेप्ट होला ठ्याक्कै त्यही एउटासँग जोड्ने अब योसँग को जोड्छु भने त म h जोड्दिने के सबैसँग h जोड्दिने जुनको अन्त्यको भ्यालु जोड्दिनु ल x0 कति छ भने त 1 h कति छ हाम्रो 1 कति हुने भयो 2 हिजोको टेबलबाट नि गर्दा हुन्छ जसरी गर्दा नि हुन्छ अब हेर त यहाँ कसको भ्यालु आयो x1 को भ्यालु कति आयो x1 को ठाउँमा कति लेख्छु म 2 h कति छ 1 कति हुने भयो 3 x2 को भ्यालु कति आयो 3 x2 को ठाउँमा कति लेख्छु 3 h को भ्यालु कति छ 1 कति भयो 4 अब x3 को भ्यालु हेर त कति आयो हाम्रो 4 अनि h कति छ हेर त 1 हेर त कति सजिलो छ यसरी नै तिमीले टेबलमा गर्दा नि भयो जसरी कम्फर्ट लाग्छ त्यसरी गर अब हामी y को निकाल्छौं नि त्यसरी गर्दा अलि यहाँ बाकस बनाएको पनि गर्न मलाई अलि गान्डु लाग्यो कि त्यही भएर ल y = हाम्रो फर्मुला के छ भने त y = fx इधर जुम्ले हैन नि त यी सेम हुने बुझ्यौ नि को छ भने त हाम्रो को छ एकदम छिटो बनाउनु पर्छ र मेरो बेल चाहिँ हान्न जाने बेला भइसक्यो कि ल हेर अब हाम्रो fx कति दिएको छ भने त यो हैन त x² कति छ x²। अब ट्याङ्की भ्यालु निकाल्ने सुरुमा को झिक्छु म y0 को भ्यालु अब कसरी निकाल्ने अब हेर कति सजिलो छ यो x0 छ नि यो को हो y0 यो को y1 यो को y2 यो को y3 x3 छ भने y3 भयो हैन यो कति भयो y4 यति भयो हैन अब ल हेर y0 को ठाउँमा जाँदा भ्यालु कति छ x को भ्यालु 1 म कति राख्छु यो x को ठाउँमा 1 को स्क्वायर कति आउँछ भने त 1 अब कसको पालो y1 को पालो y1 मा जान्छ फेरि को x² छ हैन x² को ठाउँमा को लेख्छौं y1 को भ्यालु हेर त को छ हाम्रो y1 को x1 को भ्यालु कति छ भने त x को ठाउँमा भ्यालु हाल्ने नि त कति छ 2 2 को स्क्वायर कति हुन्छ 4 त्यसपछि अब y2 मा जाऊ y2 को सिधा को छ हेर त फर्मुला के हो यो x² y2 को भ्यालु कति छ हेर त 3 y2 को भ्यालु हैन के x2 को भ्यालु मादर चाहिँ तले हामीले बोल्नु कति छ y2 कति 3 को स्क्वायर कति 9 अब कसको पालो y3 मा हेर त x को भ्यालु कति छ हेर त y3 मा x को भ्यालु 4 को स्क्वायर कति हुन्छ 16 y4 मा हेर त कति छ x को भ्यालु 5 x² कति 5 को स्क्वायर कति हुन्छ 25 यति गरिहाल्छ हैन ल अब झन् सजिलो छ भएर अस्ति त बाकस बनाएको भए के हुन्थ्यो यस्तो थियो बनाउनै आउँदैन के हो यो x छ यो y छ 1 2 3 4 5 यसरी भन्दै यसरी सजिलो भयो नि हैन हेर्दाखेरि सुरुमा x0 कति थियो यो 1 थियो यो 2 थियो कस्तो सिरियली भएको रहेछ यार 5 यो कति आयो 1 4 9 16 25 यस्तै थियो नि हैन हिजो हामीले गरेको ल अब फर्मुलामा जाने र कस्तो नआट्ने भयो मादर त ल
के छ 50x² dx = फर्मुला के अरे अन्त्य/2 h भनेको अन्त्य अनि को छ y0 हुन्छ हाम्रो हेर त n कतिसम्म छ 4 भने चाहिँ कतिसम्म लेख्दै जान्छौँ हामी 1 2 3 कति 4 सम्म त लेख्छौँ अब के गर्छौँ सुरु गरेर अन्तिमकोमा भ्यालु हाल्दैनौँ सिम्पसन भएको भए के हुन्थ्यो 424 नम्बर हाल्थ्यौँ 4 2 4 अहिले अब के गर्छौँ यहाँ 2 छ भने चाहिँ सबैमा के गर्छौँ 2 2 थप्ने सुरु गरेर अन्तिमकोलाई छाडेर बुझ्यौ अब के गर्छु म h को भ्यालु कति छ भने त h भनेको 1/2 y0 को भ्यालु हेर कति छ 1 2 × y1 कति छ 4 2 × y2 कति छ 9 जहाँ लाउने त जहाँ 3 हो के कस्तो न्यू खोज्छ यार y3 कति छ 16 y4 कति छ हेर त 25 सबै बखेर म क्यालेन्डरमा हाल्छु ल यसलाई हाल्यो भने आउँछ 42 जति आउँदो रहेछ अब यो के आयो हाम्रो ट्रापेजोइडलको अब अझै के छ हेर त एरर पनि निकाल्नु छ अब यति आएपछि अब के गर्ने एरर निकाल्ने सजिलो छ इन्टिग्रेसन सामान्यता आउँछ होला नि तिमीहरूलाई 50x² dx छ अब इन्टिग्रेसनको रुल के हुन्छ भने त कसरी पो भन्थ्यो यो मैले बुझाउन बिर्सिसकेँ यार यो मलाई गर्न चाहिँ डाइरेक्ट आउँछ इन्टिग्रेसनमा के गरिन्थ्यो भने त माथि के हुन्थ्यो x को पावर माथि 2 + 1 तल के हुन्थ्यो यस्तो 2 मा +1 थपिन्थ्यो अनि तल कति हुन्छ 2 + 1 कति हुन्छ 3 यो त आउँछ होला नि भने मैले ल इन्टिग्रेसन हटेपछि के हुन्छ 50 इन्टिग्रेसन अब यो आउँछ नै भन्नु पर्यो नि आउनै पर्यो नि यो के हुन्छ इन्टिग्रेसनमा यस्तो क्या सबैभन्दा सजिलो तरिकाहरू थाहा पाउने जस्तै x3 छ भने के हुने भयो x को एक स्टेप बढाउने कति हुन्छ माथि 4 तल कति पनि हुने भयो 4 यस्तो के अब हामीसँग कति छ x2 छ नि यसको इन्टिग्रेसन गर्दा कति हुने भयो माथिको 2 3 त्यही 3 मुनि हुन्छ क्या यसरी अब हेर यो 5 छ नि अझै सकिएको छैन कति हुन्छ यो 3/3 यति आउँछ हैन यो 5 र 0 छ नि अप्पर लिमिट र लोअर लिमिट भन्छ पालै पालो सुरुमा 5 ला हाल 5 लाई x मा हाल कति हुन्छ 3/3 अब त्यसपछि माइनस गर अब फेरि x ठाउँमा यो 0 हाल्यो पालै पालो के हुन्छ 0 को पावर 3/कति 3 यो बुझेका नै छौ भन्ने चाहिँ मैले यहाँ नापे छ 0 हैन 1 हो हेत्तेरी म गाउँमा रुई भयो यहाँ त सुरुमा 5 हाले हैन अब x ठाउँमा को हाल्छु 1 को क्युब/ 3 ल 5 को क्युब भनेको कति हुन्छ भने त 125 का मुनि 3 - 1/3 एलसिएम सिम भएपछि के हुन्छ एउटा अनि 125 - 1 कति हुन्छ 124/3 3 यो कति आयो अब उ निकाल्ने एरर निकाल्ने र हामीसँग दुईटा भ्यालु आयो नि एरर निकाल्नलाई यो आको भ्यालु कति छ 41.33 माइनस अघि कति आएको छ भने त यो रुल आएर 42 आएको छ नि त्यसलाई घटाइदियो कति हुन्छ 41.33 एन्सर ल यो बुझ्नु होला यो बुझ्छौ नि इन्टिग्रेसन सिम्पल हो यो तिम्रो यो आउँछ भनेर मैले गर्न ल यो मलाई फर्मुलाबाट बिर्सेँ मैले डाइरेक्ट आउँछ मलाई पनि केही कथामा आएन भने फेरि गरौँ ल